भगवान बुद्धले यस्तो राम्रो हाम्रो अगाडि पस्केर जानुभएको छ हैन। त्यसमा के भन्दाखेरि सबैभन्दा मनलाई नियन्त्रण गर्नुपर्नेमा पञ्चशील आउँछ हेर्नुस् है। पञ्चशीलमा चाहिँ हामीलाई सर्वव्यतिथि छौँ यो कुरा, हामी सबैलाई थाहा छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचार्य र अन्तिममा इन्टोक्सिकेसन, लागु पदार्थ नखानु पनि छ हैन। पहिलो अङ्गमा मैले जानु पर्दाखेरि हेर्नुस् है, अहिंसावादी हुनु। मान्छेले अहिंसालाई अलिकता बढी स्थूल तरिकाबाट लिए कसरी भने भन्दाखेरि चाहिँ मांसाहार नहुनलाई मात्रै अहिंसालाई चाहिँ सीमित पार्के। तर अहिंसा यति सूक्ष्म चीज हो कि मन, वचन र कर्म तीनैबाट हाम्रो हिंसक हामी हुन भएन हैन। हिंसा भनेको कुरा चाहिँ कसैलाई मार्नु, पिट्नु, गाली गलौज यसमा मात्र यति, यो त एकदमै देखा पर्ने हो, यो त देखा परेको चीज हो। नदेखिकिन पनि हामी कतिलाई चाहिँ पीडा दिइरहेछौँ भन्ने कुरा हामीलाई थाहा छैन हैन। भन्दाखेरि मन, वचन र कर्मलाई चाहिँ हामीले चाहिँ अब हेराइबाट हिंसा हुन्छ, हेराइबाट प्रेम हुन्छ, बोलाइबाट प्रेम हुन्छ, बोलीबाट हिंसा हुन्छ। एउटा बोलीले मान्छेलाई आत्महत्या गराउन सक्छ, हजुरलाई थाहा छैन यो कुरा। एउटा बोलीले मात्रै आत्महत्या गर्न लागेको मान्छेले बचाएर लिएर आउन सक्छ। बोलीमा कतिसम्म ताकत रहेछ हेर्नुस् त। यसको हामीले कसरी सदुपयोग गरेका छौँ, कतिपय दुरुपयोग गरेका छौँ हेर्नुस् है। बोलीबाट हिंसालाई रोक्न सक्नु पर्यो, सकेसम्म प्रिय होइन। सत्य त बोल्नु, अप्रिय सत्य छ भने बोल्दै नबोल्नु है। तर फेरि कतिपय सत्यहरू अप्रिय हुन्छ। हजुरले जीवनमा सत्य बोल्नुपर्छ, म त बताउनै पर्छ, भन्नै पर्छ यो कुरा, कोही ढिठ लिएर जान्छ। तर त्यो सत्य पनि अप्रिय छ, कसैको मनलाई पीडा दिन्छ, रातको निन्द्रालाई भगाइदिन्छ भने त्यो हिंसा हेर्नुहोस् है। त्यो नबोल्नु, त्यो नगर्नु हुन्छ है। बोलीबाट हुन्छ, हेराइबाट हुन्छ हैन। अघि भने मैले खानपानबाट, यस्तो खानेकुरा मान्छेले खान्छ जसको चाहिँ रुदनबाट आएको छ। कसरी रोगो छ त्यो प्राणी, त्यो रुदनबाट आएको खाना खायो भने को मान्छे शान्त रहन सक्छ मलाई भन्नुस् त। ल कति राईबाट, त्यही भएर मलाई अहिले एकदम रमाइलो के छ, बाटामा त्यत्रो बाच्छाहरू किन फेकिएका छन्? स्वार्थको लागि त हुन्, आमाबाट वञ्चित गरेका छन्। यसको परिणाम फेरि कज एन्ड इफेक्ट, भगवान बुद्धले भन्नुभएको छ है, कज एन्ड इफेक्ट। भोलि गएर आफ्नो सन्तान र आफू टाढिनु पर्ने यो परिणाम आउँछ भन्ने मान्छेलाई थाहा छैन र मात्रै परिणाम के छ भने यति भयावह परिणाम छ मान्छेलाई थाहा छैन। त्यो बाच्छा र आमासँग टाढिएका छन् स्वार्थको लागि। त्यो दुध कहाँबाट आयो? रातभरि रुन्छन् आमा, 2-3 दिनसम्म रुन्छन् त, मैले सुनेको छु। बाछोलाई फेकिँदाखेरि आमा 2-3 दिनसम्म रुन्छ। त्यो बाछो कति रोगो होला सोचिदिनुहोस् त। मलाई जुन कुरा पनि कसैको रुदनबाट आछ भने त्यो हिंसा हो। त्यो खायौं या त्यो शरीरलाई एकाकार खानु भनेको के? शरीर बनाउनु त हो, एकाकार पार्नु त हो भन्नुस् हैन। त्यो एकाकार पार्नु, यो शरीरको अङ्ग हाम्रो सेल, हरेक सेलमा त्यो गयो भने त्यो शरीरले हामीलाई कसरी हामीलाई शान्त दिन्छ, कसरी आनन्दित गराउँछ भन्नुस् त।
यो त सिम्पल विज्ञान भन्छु है मैले, होइन? कुनै बुद्धि लाउनु पर्ने विज्ञानै होइन, सिम्पल विज्ञान। यो कुरालाई हामीले मनन गरौँ, बुझौँ, होइन? लाइटली लिएनौँ भने अहिंसा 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 अत्यन्त मलाई त लाग्छ यो अध्यात्मको सबैभन्दा रुट कज भन्छ नि, रुट हुन्छ नि अहिंसा। जो परोपकारी छ त्यो धार्मिक हो, जो बडा पीडित छ त्यो पापी हो। त्यो जति पापी संसारमा कोही पनि होइन, पर पीडित गराउँछ। त्यही भएर भगवानले गीतामा भन्नुहुन्छ सर्वभूत हिते रतः, सर्वभूत हिते रतः भनेको के हो? हरेक भूत भनेको के? प्राणी, मान्छेलाई मात्रै, हरेक प्राणीमा त्यो भावना, त्यो करुणाको, त्यो प्रेमको, त्यो भावना हामीले जगाउनुपर्छ, संरक्षणको। अझ भगवान बुद्धले त के भन्नुहुन्छ थाहा छ? हरेक प्राणीलाई यसरी संरक्षण गर्नु, आमाले बच्चालाई चाहिँ पालन पोषण गरे जस्तै त्यो प्राणीको संरक्षण गर्नु। भगवान बुद्धले भनेको कुरा है, मैले भनेको होइन है। अहिंसावादी, हिंसक हुन भएन, मन वचन र कर्मबाट हिंसक हुन भएन। सत्यवादी हुनुहुन्थ्यो महात्मा गान्धी। उहाँलाई सहज तरिकाबाट जीवनमा के आयो भन्दाखेरि ब्रह्मचार्य पालन आफै आयो, ब्रह्मचार्यताको एउटा। जब ब्रह्मचारी हुनुभयो उहाँमा अहिंसा भयो, हिंसा नगरौँ भने, कोही नमरोस् भन्ने एउटा वाद उहाँको मनमा आयो। कहिलेकाहीँ महाभारतको प्रसङ्गलाई लिन पर्दाखेरि महात्मा गान्धीले के भन्नुहुन्छ भन्दाखेरि यो घटना घट्दै घटेन भन्नुहुन्छ कि त्यो पाठबाट पनि हामीले हेरौँ। हुन त सबैले घट्यो भने नि केही फरक परेन, घटेन भने नि यो पनि मनकै खेल हो हेर्नुहोस् है। घट्यो भने नि हाम्रै मनको खेल हो, घटेन। विवादका विषय नबनाऊँ हामीले, विवादमा चाहिँ हामीले कहिले पनि यो डिस्कसनमा चाहिँ टाइम वेस्ट कहिले गर्नुहुन्न है। विवादका प्रसङ्ग कति आउँछ नआउँछ, आफू के गरेर अगाडि बढ्न सकिन्छ, माथि उच्च कोटिमा पुग्न सकिन्छ, यतिमा मात्रै फोकस गर्नु होइन। महात्मा गान्धीले के भन्नुहुन्छ भने महाभारतको चाहिँ युद्ध हुँदै भएन, कौरव र पाण्डव यहीँ छन्, होइन? कौरव र पाण्डव यहीँ छन्। अझै एउटा मलाई कति मिल्न जान्छ भन्दाखेरि एउटा साइकोलोजिस्टले के भनेको छ भन्दाखेरि हरेक 6 विचार छ नि, हाम्रो विचार, मैले अघि भने नि 1 मिनटमा 30 देखि 35 कुरा विचारहरू आउँछ भने हरेक 6 विचार छ नि खराब विचार, मारौँ, काटौँ, चोरौँ, नराम्रो गरौँ। त्यही भएर के भनिन्छ भन्दा कहिलेकाहीँ महात्माहरूले के भन्छ भन्दाखेरि दान दिन मन लाग्यो नि, काहीँ कसैलाई दिन मन लाग्यो भने नो सेकेन्ड थट्स, राम्रो विचार आउने बित्तिकै गरिहाल्नुपर्छ। किनभने त्यो विचारलाई अर्कोलाई, त्यसमा त छँदैछ नि, त्योभन्दा गरिब अर्को आउला, त्यसलाई दिँदैला नि त। यो संस्था त यस्तो सम्पन्न छ, यो संस्थालाई किन दिनु पर्यो त? अर्को मनले चाहिँ फेरि हुन्छ नि एउटा जस्टिफिकेसन गरिहाल्छ कि, जस्टिफाई गरिहाल्छ हामीलाई, त्यो के अरे म्यारिट्स एक्युमुलेट गर्नै दिन्न कि, त्यो पुण्य प्राप्त, पुण्य सञ्चित गर्नै दिन्न। पुण्य पनि एउटा कारण हो, हेर्नुहोस्, पुण्य गर्नुपर्छ, पुण्य पनि एउटा कारण हो मन सफा पार्नलाई, होइन? मन कयौँ हजुरले भियतनामहरूमा हेर्नुभयो भने, बर्मामा हेर्नुभयो भने, अरू कुराहरू भन्दा उनीहरूले पुण्य कहाँबाट सञ्चित गर्छन् भन्दाखेरि यही दानबाट, बढी दान दिनुमा मात्रै बढी फोकस गर्छन्। नगरी जब अहिंसा, यति अहिंसावादी हुनुभयो कि पुराको त्यत्रो इन्डियालाई स्वतन्त्र प्राप्त गर्नलाई यो जनाको पनि रगत चुहाउनु हुन्न है भन्ने उहाँको एउटा धारणा, त्यो धारणामा टिक्नुभयो, पनि सफल पनि हुनुभयो महात्मा गान्धी। भन्दाखेरि हामीले सपोज यो 3टा गुण छन्, मेरो गुरु महाराजले भन्नुहुन्छ यो 3टा गुणमा चाहिँ 3टै गुण अत्यन्त गाह्रो हो है। मतलब यो ल्याउनलाई एभ्री सेकेन्ड यु हेभ टु बी अलर्ट, होइन? यु हेभ टु बी अवेयर एभ्री सेकेन्ड, वाट एभर थट्स अक्युमुलेट इनसाइड, होइन? हामीले त्यो थट्सलाई राम्रोसँग हेरेर जान्नुपर्छ। नेभर माइन्ड सेक्सुअल थट्स आउँछ नआउने, किनभने हामीले यो ह्युमन बिइङ पाउनु भनेको त हरेक थट्स आउन सक्छ है। त्यसलाई निन्दा तिरस्कारको रूपमा लिएको होइन, तर भगवानले के भन्नुभएको छ गीतामा भन्दा सर्वारम्भ परित्यागी यो मत भक्त सबै प्रिय भन्नुहुन्छ भगवानले गीतामा हुन्छ। सर्वारम्भ, आरम्भलाई थाहा पाऊ। आरम्भ के को आरम्भ त? थट्सहरू आरम्भ हुन्छ कि, थट्सहरू तपाईँमा चोरीको आउँछ कि, सेक्सुअल थट्स आउँछ कि, कुनै मान्छेसँग आकर्षित भएको मान्छे आकर्षित हुँदैन भन्नै सकिन्न नि। लाइफ हो, कुन ठाउँमा कुन समय परिस्थिति र ठाउँले गरेर मान्छे जे पनि हुन सक्छ।
एक सेकेन्डमा यो मान्छे यस्तो छ, अर्को सेकेन्डमा टोटली परिवर्तन आउन सक्छ त्यो मान्छे, होइन? मनको खेल अत्यन्त यो एउटा माया, मन मायाको प्रोडक्सन हो कि मन चाहिँ इल्युजनबाट बनेको हो। यसले हामीलाई कहिले पनि राम्रो कुरा गर्न सकेसम्म दिँदैन। जब तर बानी पर्छ नि, राम्रो कुरा गर्ने बानी जब पर्न जान्छ, फेरि मनलाई रोक्नै सक्दैन। मन फेरि राम्रोतिर मात्रै जान्छ कि। त्यही भएर कयौँ सन्तहरूले के भन्दा डोन्ट गिभ वे टु देम के। जस्तो कि अनकन्सियसली हामीले कुनै कुरा सोचिरहेको छौँ, मलाई त कति 2 अरबको लट्री लाग्यो रे, लाग्न त लाग्यो, लट्री त राखेको छैन, हालेको छैन, लाग्न त लाग्यो भने चाहिँ उसको वेभ्स हेऱ्यो भने चाहिँ माइन्डको वेभ्स हेऱ्यो, मैले कति ठाउँमा जग्गा किनेँ अरे, कति ठाउँमा घर बनाएँ अरे, मेरो छोरोको लागि के राख्दै अरे, BMW कसरी लिएर आएँ अरे, म गाडी महँगा होइन त्यस्ताहरू के गरेँ अरे, त्यो कुरा एउटा वेभ्स दियौँ क्या हामी। यो जब आयो, आउनु त आउँछ, राखौँ न 2 अरबको लट्री लाग्यो अरे, मनले लगाइदियो अरे, तर के हो, सर्वारम्भ परित्यागी, आएको थाहा पाउनु, परित्यागी यो मत भक्त समय प्रिय। हे अर्जुन, यस्ता भक्त मलाई अत्यन्त प्रिय छ। हे फुड नदिने कि, खाना नदिने कि, जुन थट्स आयो त्यसलाई राम्रोसँग हेर्ने, विचार गर्ने, त्यो कुन थट्स आयो, मैले यो थट्सलाई मैले कन्टिन्युटी दिन जरुरत छ कि छैन, फेरि यो चाहिँ राम्रा थट्स नराम्रो थट्स किन, मैले यो कुरा किन निकालेँ भन्दाखेरि हाम्रो शास्त्रमा यति धेरै शास्त्र भने जुन थट्स प्रोसेसमा लिएर जान सक्छौँ कि, जसको रामायणलाई हामीले हेऱ्यौँ भने टोटली थट प्रोसेसमा हामीले लिएर जान सक्छौँ। सीतालाई कसरी अपहरण गरियो, भगवान जटायुसँग कसरी भेट्यो, हनुमानजी कसरी प्रकट हुनुभयो, रामजीसँग कसरी भेट भयो, अब त्यो के अरे लङ्काको त्यो पुल कसरी निर्माण गर्यो, यो पनि एउटा थट्स हो, थट्स प्रोसेस हो। तर के हो, त्यो थट्स प्रोसेसको पछाडि चाहिँ मेन क्यारेक्टर को छ भन्दाखेरि राम। तुलसीमा पनि के हुन्छ भन्दाखेरि भागवत कथा आउँछ होइन, भगवान श्रीकृष्णको लीला हामीले स्मरण गरेर 24 अवतारपछि 10 अध्यायमा भगवान श्रीकृष्णको लीला स्मरण गर्छौँ। त्यहाँ के हुन्छ, हरेक कुराको पछाडि के हुन्छ त, भगवान कसरी हिँड्नुभयो, कसरी लीला गर्नुभयो, कसरी रास रच्नुभयो, द्वारकाको महल कसरी पानीमा गयो, अहिले नासाले त्यो अहिले अनुसन्धान गरेर देखा परेको छ पानी मुनि, ती कुराहरू भनौँ न, यी कुराहरू त्यो ती थट्सहरू एक्युमुलेट गर्दाखेरि त्यसको पुरा मेन हिरोको रहेको हुन्छ भन्दाखेरि भगवान श्रीकृष्ण हेर्नुहोस् भन्दाखेरि हामीले कुन थट्स जेनेरेट गरिरहेछौँ, कुन थट्स जेनेरेट गर्नुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ त्यो हाम्रो हातमा छ, पावर अफ डिसिसन। सत्य बोले अहिंसा सत्य, अस्ति चोरी गर्न भएन भन्ने कुरामा चाहिँ मैले एउटा मात्रै उदाहरण के दिन चाहेँ भन्दाखेरि एकचोटि मेरो गुरु महाराज चाहिँ उत्तर काशीमा हुनुहुन्थ्यो र एउटा भक्त चाहिँ त्यहाँ गुरु महाराजको दर्शन गर्न जानुभएछ। यो उदाहरणबाटै नै बुझ्नुहोस् कतिसम्म सूक्ष्म छ भनेर, है, चोरी गर्न हुँदैन भन्नेको सूक्ष्मता। अनि उसले के गर्यो भन्दाखेरि तुलसी टिपेर ल्याउनु भएको छ ती भक्तले र गुरु महाराजको चरणमा चाहिँ राखेर उसले ढोगेछ। ढोग्दाखेरि गुरु महाराजले किन यो तुलसी तैले कहाँबाट पाइस् भन्दाखेरि, जुन महाराज स्वामी जी, मैं जिस घर में रह रहा था इतना सुंदर तुलसी था कि आप मुझे स्मरण में आ गए, आपके लिए, आपके चरण के लिए भनेर चाहिँ उसले अर्पित गरेछ होइन त्यहाँ तुलसी। भन्दाखेरि पूछा कि नहीं, जिस घर में रह रहे हो, जब तुम तुलसी ले रहे थे तुमने पूछा कि नहीं स्वामी जी, तब तो ये चोरी है। हेर्नुहोस् है, भन्दाखेरि हामी कति लाइटली लिएर आउँछौँ कि अरूको सम्पत्तिलाई कहिलेकाहीँ युज गर्दिन, के भयो त यो सानो कुरा त उनी गरिदिइहालौँ न, होइन, त्यो चाहिँ हाम्रो साधनाप्रति यो साधनाको लागि राम्रो होइन कि। सानो कुरा कसैको फोन चलाइदिन होस् या पूजाको लागि कसैको घरबाट निस्किरहँदाखेरि फुलिराखेको फुललाई टिप्दिहाल्छौँ, कयौँ मान्छेको बानी छ, त्यो टिप्दिहाल्छौँ। आलु जोखिराख्दाखेरि 2टा आलु हातमा लिइराखेको हुन्छ, त्यो आलुको मतलब हुने बित्तिकै 2टा आलु हालिदिने, हुन त केही होइन, जब 2टा आलु न उसको नोक्सान हुन्छ न हाम्रो सम्पत्ति नै बढ्छ। तर के हो, ती साना कुराले पनि एउटा चोरी नगर्नु, त्यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। त्यसकारणले जति हामी शुद्धता बढ्दै जान्छौँ, यही कुरामा चाहिँ हाम्रो फोकस सानो कुरामा, सूक्ष्म कुरामा हाम्रो ध्यान जाँदै जान्छ।
अहिंसा सत्य अस्तेय ब्रह्मचार्य अघि मैले भनिहालेँ ब्रह्मचार्यको दुईवटा मिनिङ आउँदो रहेछ एउटा मिनिङ के हो भन्दाखेरि भगवान्सँग नजिकेर बस्नु सधैँ ब्रह्मचार्य भगवान्सँग सधैँ नजिकेर भगवानको मात्रै विचारमा रहिरहनु हैन त्यो एउटा अर्थ आउँछ अर्को के भन्दाखेरि फिजिकली हेऱ्यो भने हामी हाम्रो मनबाट चाहिँ अरूप्रति हैन सेक्सुअली भावना मतलब एक्टिभिटीहरू नहोस् भावना आउन सक्ला केही छैन अघि मैले भने चाहिँ सर्वारम्भ परित्यागी यो मत भक्त सबै प्रिय त्यसलाई पनि सहज ल्याउँ त्यसलाई पनि एकदम जटिल म यस्तो खराब मान्छे त्यसलाई देख्ने बित्तिकै आइमे देख्ने बित्तिकै मलाई सेक्सुअल भावना म जस्तो पापी संसारमा को होला र म साधना कसरी गर्न सकुला र म साधु हुन त मेरो लागि कति जटिल कुरा हो त्यस आफूलाई आफू एकदमै होइन एकदमै त्यो नगरौँ होइन एकदमै आफूलाई पनि सहज ल्याउँ केही फरक पर्दैन आउँछ जान्छ पनि कुनै केही नित्य छैन यसमा आउँछ जान्छ ए मनका वृत्तिहरू ठिक छ यो बेलामा आयो सायदै मैले खाएको खाना ठिक थिएन कसले पकाएको खाएँ होला या सायदै म गएको ठाउँ ठिक थिएन होला यो पनि त परिवर्तन आउँछ होइन अनि अब यसमा पनि शुद्धता आउँछ यसलाई पनि हामीले जटिल नलिउँ अन्तिममा आउँछ इन्टोक्सिकेसन जुन जान रक्सी चुरोट यो कुराहरू भइरहेछ होइन ग्रान्टेड गर्छौँ हामी कहिलेकाहीँ वाइन खाइदिउँ त के फरक पर्छ र भन्छौँ ती कुराहरूलाई पनि सकेसम्म भगवान्ले चाहिँ नगर्नु भन्नुभएको छ किनभने यो चाहिँ सिधा मनलाई चाहिँ असर पार्ने कुरा हो प्रायः मान्छेले भन्छन् खानपानबाट खानाले मन बन्छ हेर्नु चाहिँ एउटा अत्यन्त ठुलो उदाहरण त म यहीँ दिन चाहन्छु अब तपाईँले खानाले मन बन्छ बन्दैन भन्ने मान्छेलाई अहिले हजुरले यो भिडियो हेर्दा हेर्दै एउटा कुरा गर्नु होला 2 प्याक विस्की खाइदिनुहोस् त तपाईँको मन के हुन्छ कसरी असर हुन्छ तुरुन्तै असर गर्छ मनलाई खानाले भन्दाखेरि यो खानपानमा पनि हामीले सुधार ल्याउनुपर्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ होइन यिनी भए पञ्चशीलहरू भए भगवान्ले फेरि भन्नुहुन्छ जबसम्म यो पञ्चशीलको पालना हुँदैन उसमा प्रज्ञा भन्ने चिज आउँदैन प्रज्ञा भनेको के हो ज्ञान ज्ञानै हो अन्धकारमा डोराएको छ अज्ञानै हो सरी अज्ञानै हो अन्धकारमा डोराइरहेको छ ज्ञानै हो मान्छेलाई इन्लाइटन पारिरहेको छ यो चाहिँ यो सबै नराम्रो चिजहरू किन भइरहेछ अज्ञानको कारण यो अज्ञान अब यो अज्ञानलाई मेटाउने के मात्रै उपाय छ भगवान्ले हामीलाई दिनुभएको छ यदि यो अज्ञानबाट मेट्नु छ भने यो पञ्चशीलको पालन गर्नु नै पर्यो अनिवार्य रूपमा कुनै पनि अप्सन नै छैन है यसमा डिस्काउन्ट दिनु न एक दुईवटा त डिस्काउन्ट दिनु मलाई 5-5वटा त गर्नमा आएको छैन एक दुईवटा यसमा कम्प्रोमाइजै छैन यसमा कम्प्रोमाइजै छैन यो 5वटै कुरालाई हामीले जीवनमा उतार्नु पर्दो रहेछ उतारेपछि मात्रै ज्ञानको उदय हुन्छ ज्ञानको उदय भएपछि पनि भगवान्ले के भन्नुहुन्छ समाधि शील प्रज्ञा समाधि भगवान्ले अनि यो बल्ल तपाईँलाई फलो गर्छ के समाधि भनेको के हो मेडिटेसन र कन्सन्ट्रेसन जबसम्म मेडिटेसन कन्सन्ट्रेसन एकैचोटि मान्छे मेडिटेसन गर्न बस्न खोज्छ बा माछा मासु रातभरि रक्सी र जान रक्सी खाएको छ भोलि बिहान 4 बजे उठेर खाक मेडिटेसन हुन्छ मरि नै हुँदैन त्यो मेडिटेसनको नाममा केही अरू नै केही गरिरहेछ हो भन्दाखेरि यो पञ्चशील पालन हुनु नै पर्छ यो पञ्चशील पालन भएपछि मात्रै ज्ञानको उदय हुन्छ ज्ञानको उदय भएपछि मात्रै मान्छेमा एउटा कन्सन्ट्रेसन र मेडिटेसन मान्छेमा बल्ल उत्पन्न हुन्छ त्यो मान्छे शान्त रहन सक्छ रेस्टलेस हुन्छ एउटा ठाउँमा उसले आसन भनिन्छ नि एउटा ठाउँमा घन्टौँ बस्न सक्छ त्यो मान्छे अनि बल्ल भगवान्ले अझ गृहस्थलाई यो पञ्चशील गर्नुभयो अलिकता माथि उठेका साधकलाई अष्टशील फेरि 3टा कुरा थपिदिनु भयो 3टा कुरा थपिदिँदाखेरि भगवान्ले के भन्नुभयो भन्दाखेरि एउटा कुरा के 12 बजेबाट उता खान पाएन अब 12 बजेबाट उता खाएन भने मान्छेलाई के हुँदो रहेछ त भोलिपल्ट पुरा खाली पेट हुन्छ यति मजासँग खाली पेटमा यति मजासँग ध्यान लाग्छ होइन यो कुराको भगवान्लाई थाहा छ भगवान्लाई अब हामीलाई त्यो टेक्निक दिनुभएको छ अब कतिको हामीले पालन गर्छौँ गर्दैन हाम्रो हातमा छ 12 बजे उता खानु भएन अर्को शिल के भयो भन्दाखेरि कुनै पनि लग्जरी चिजहरू हैन यो चाहिँ मलाई म फेरि पतञ्जलिसँग जोड्न चाहे अपरिग्रह लग्जरी चिजहरूलाई हामीले उपयोगमा ल्याउनु भएन भगवान्ले त साधारण के गर्छन् भुइँमा सुत्नै भन्छन् भुइँमा सुत्ने त्यति मात्रै होइन अरू कुनै पनि जो कुराले चाहिँ मान्छेलाई उतो गराउँछ हैन के अरे अल्छी बनाउँछ हैन लग्जरी बढी छ बटन थिच्ने बित्तिकै जे पनि चाहिरहेछ मान्छेलाई
म कयौँको घरमा गएको छु, 3-4 जना काम गर्ने मान्छे राखेका छन्, बटन खिच्छ, एउटा काम गर्ने मान्छे आइन्छ, पानी ल्याए त, यो ल्याए त, त्यो ल्याए त। त्यो होइन, त्योबाट मान्छे उठ्नु पऱ्यो। आफ्नो काम हाम्रो मेरो गुरु महाराजले 20वटा नियमहरूमा एउटा डोन्ट डिपेन्ड अन सर्भेन्ट भन्नुभएको छ। एउटा नियम, 20वटा नियममा एउटा नियम डोन्ट डिपेन्ड अन सर्भेन्ट। यो एकदमै ठुलो कुरा हो है। कुनै पनि सेवक सेविका नराख्ने, आफ्नो काम आफै स्वयं गर्ने, आफ्नो काम आफै स्वयं गर्ने, त्यो कुरा भगवान्लाई, मलाई लाग्छ भगवान्ले त्यो भन्न खोज्नुभएको होइन। अर्को सिल, अनि अर्को सिलमा चाहिँ भगवान्ले के भन्नुभएको छ भन्दाखेरि यस्तो आकर्षित भएर पनि नबस्नु ताकि अरूको पनि ध्यान भङ्ग हुन्छ र आफू पनि राम्रोसँग ध्यान बस्न सकिँदैन होइन। यति राम्रो श्रृङ्गारमा हुन्छ नि मान्छे, श्रृङ्गारमा नबस्नु होइन। ज्वेल्सहरू भनौँ या कुनै पनि भनौँ न अब नबस्नु, साधारण सिम्पल लिभिङ हाई थिङ्किङ भनिन्छ त्यो तरिकाबाट बस्नु ताकि अरूको साधना पनि भङ्ग नहोस् र आफ्नो साधना पनि स्टेडी होस् भने भगवान्ले अरू 3 सिल पनि भगवान्ले थपिदिनु भएको छ। र यी कुराहरूलाई पालन गरेपछि मात्र मन अलिकता नियन्त्रणमा आउँछ। साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउने लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। माकुसुम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। गुरुको परिचय दिनुपर्दाखेरि म स्वामी शिवानन्द आश्रम ऋषिकेशबाट हो। गुरुदेव स्वामी चिदानन्दजी महाराज जो हाम्रो डिभाइन लाइफ सोसाइटी भनिन्छ, हाम्रो सोसाइटी हिन्दीबाट दिव्य जीवन सङ्घ पनि भनिन्छ। कयौँ मलाई लाग्छ अध्यात्ममा जो जोडिएका छन्, थाहा छ होला मुङ्गेरमा हाम्रो स्वामी सत्यानन्दजीले गर्नुभएको छ, अमेरिकामा स्वामी सच्चिदानन्दजीको त्यत्रो ठुलो लहर उठेको छ होइन। र प्रायःले थाहा छ होला डिभाइन लाइफ सोसाइटी भन्ने स्वामी शिवानन्दजी भनेको एकदमै चर्चित गुरु महाराज हुनुहुन्छ जो चाहिँ पहिला डक्टर हुनुहुन्थ्यो। डक्टर भनेको पिएचडी डक्टर होइन, डक्टर हुनुहुन्थ्यो। उहाँले पनि त्यस्तै जीवनमा यति धेरै दुःख देख्नुभयो होइन, शारीरिक रूपबाट त्यसो उपचार गर्दा गर्दै मान्छेलाई होइन देख्नुभयो। यो चाहिँ मान्छेको दुःखको निवारण चाहिँ यो होइन है, डक्टरी होइन है भने उहाँले बुझ्नुभयो र सबै छोडेर आउनुभयो। छोडेर आएपछि ऋषिकेशमा कयौँ वर्ष तपस्या गर्नुभयो। उहाँको कुनै पनि मनसा थिएन एउटा आश्रम बनाउँछु, शिष्यहरू बनाउँछु भनेर उहाँको कोही मनसा थिएन, तर पनि जोड्दै गए शिष्यहरू। स्वामी चिन्मयानन्दजीहरू भए, स्वामी सच्चिदानन्दजीहरू भए, स्वामी सत्यानन्दजी भए। मुङ्गेरमा संसारको सबैभन्दा ठुलो योग जुन विद्यालय बनेको छ, यी सबै मेरो गुरु महाराजै हुनुभयो। स्वामी चिदानन्दजी महाराज जो प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँ पनि जुडे, सबै सन्त महात्माहरू जुडे त्यहाँ होइन, इन्लाइटेन सोलहरू त्यति बेलाको होइन। उहाँले यो एक किसिमको एकदमै ठुलो एउटा मतलब भन्नु के भने त्यति बेलाको समयलाई चाहिँ योगमय गुरुदेव स्वामी शिवानन्दजीले बनाउनु भएको छ। र यो सबै आज मैले बोलेका कुराहरू पनि हजुरलाई मन परेको छ भने सबै गुरुदेवकै चरणमा मैले अर्पित गर्न चाहन्छु र उहाँकै प्रेरणाबाट जे जति छ राम्रा कुराहरू सबै उहाँकै, जति नटिनेस छ, नराम्रो कुरा छ, मनमा नराम्रो भावनाहरू आउँछन्, यी सबै मेरो साधनाको कमी कमजोरी मात्रै हो र पनि त्यसलाई मैले केही एउटा जटिल समस्याको रूपमा लिएको छैन। एउटा साधक हुँ, आउँछ नै यस्ता खुर्किलाहरू आउँछन्, यी खुर्किलाहरूलाई हामीले पार गर्नु नै पर्छ।